र ओइलहरू भन्दा चाहिँ मलाई यहाँनिर चाहिँ निकै राम्रो लाग्यो। अहिले चाहिँ पहिलाको भन्दा चाहिँ निकै राम्रो भएको छ, छिटै नै इम्प्रुभ भएको महसुस भयो यहाँनिर चाहिँ होइन। पहिलाको भन्दा निकै नै 50% नै भनौँ न लगभग इम्प्रुभ भएको छ, ग्रोथ भएको छ। त्यो देखेर अहिले चाहिँ साथीहरूले पनि अचम्मित मान्नुहुन्छ, अहिले कपाल आएछ, निकै आएछ, राम्रो भएछ, अनि कहाँ गएको, कुन ओइल लाउँछ, अनि लोकेसन कहाँ हो भनेर निकैले सोध्नुहुन्छ। हेलो नमस्ते, मेरो नाम चाहिँ पासाङ सुलसङ तामाङ हो, अनि म चाहिँ अहिले यहाँ एसयु हेयर ओइल यहाँनिर छु। अनि यहाँ चाहिँ म पहिला पनि आएको थियो, पहिला ठ्याक्कै 4 मन्थ अगाडि आएको थियो म यहाँनिर चाहिँ। मेरो पहिला चाहिँ कपालहरू चाहिँ निकै खस्दै गइरहेको थियो, अब फेरि साथीहरूले पनि अचम्मै माने कि कपाल निकै खसेछ भनेर। अनि मैले त्यो भएको हुनाले पहिला नै लगभग 7-8 मन्थ अगाडि नै मैले एउटा हेयर ओइल पनि मैले प्रयोग गरेको थियो, अनि त्यसबाट मैले त्यति इम्प्रुभ देखेन, त्यसबाट चाहिँ हेयर फल त्यतिकै कन्टिन्यू भएको कारणले गर्दाखेरि। अनि पछि मैले जब यो स्वयम्भूमा ब्याङ्कवेटमा चाहिँ एसयु हेयर ओइल मैले यहाँ देखेर यो टिकटकको माध्यमबाट अनि विभिन्न सोसियल माध्यमबाट चाहिँ मैले देखेको कारणले गर्दाखेरि म चाहिँ त्यसको माध्यमबाट यहाँ आयो। अनि यहाँनिर तेल लियो, मैले पहिला नै लिइसकेको थियो लगभग 4 महिनाको अन्तरालमा चाहिँ पहिलाको भन्दा निकै नै 50% नै भनौँ न लगभग इम्प्रुभ भएको छ, ग्रोथ भएको छ। त्यो देखेर अहिले चाहिँ साथीहरूले पनि अचम्मित मान्नुहुन्छ, अहिले कपाल आएछ, निकै आएछ, राम्रो भएछ, अनि कहाँ गएको हो, कुन ओइल लाउँछ, अनि लोकेसन कहाँ हो भनेर निकैले सोध्नुहुन्छ। यहाँहरू पनि आउनुभयो भने निकै मलाई पनि एकदमै राम्रो, छिटै नै इम्प्रुभ भएको महसुस भयो यहाँनिर चाहिँ होइन। अरू ओइलहरू भन्दा चाहिँ मलाई यहाँनिर चाहिँ निकै राम्रो लाग्यो, अहिले चाहिँ पहिलाको भन्दा चाहिँ निकै राम्रो भएको छ। प्लस अहिले चाहिँ ओइल सकेको कारणले गर्दाखेरि फेरि म 100% त इम्प्रुभ भएको छैन, त्यो भएको हुनाले मैले फेरि यहाँ ओइल थप्नको लागि आज फेरि यहाँ आएको थियो। हस्, धन्यवाद।